गरेको कोठा कोठामा पढाउँथे यसो पढेको सुन्नु र तिमीहरू मतवाली जातले चाहिँ पढेका सुन्नु हुँदैन पनि भन्थे। त्यो इस लिएर छोरो पढ्ने भएपछि छोरालाई स्कुल भिसा हो। पहिलो कुरो त दलितहरूले पढ्ने कुरै हुँदैन थियो, त्यसपछि हामी पढ्नुपर्छ भनेर स्कुल मेरो हजुरआमाले मलाई बोकेर लैजानु भएको। मेरो एकजना दलित साथी थिए र स्कुल सानो झुप्रो थियो, त्यसमा खाट हालिएको थियो र त्यो खाटमा अरू जातिकोलाई खाटमा राखियो, हामी दुईजनालाई चाहिँ तल भुइँमा छुट्टै राखिया हुनाले म चाहिँ जान इन्कार गरेँ त्यो स्कुलमा। अनि त्यसपछि त्यो स्कुल पछि गएर छुट्टै ठाउँमा सारियो। त्यसपछि रामबहादुर गुरुङ भन्ने मास्टर आए र उनी चाहिँ काठमाडौँवासी भएको हुनाले उनले त्यस्तो किसिमको भेदभाव हुन दिएनन् र अनि हामी दलितहरूले पनि सजिलैसँग सँगै बसेर पढ्ने मौका पाइयो। गोर कटेर एकदमै तिनवटा घरै बनाए, गोठ कटेर भन्ने नि त कति कति टारा बनाए, गोठ बेसी दुई फेरा थार बनाए, गाममा दुई फेरा बनाए, तिन फेरा बनाए, कामको कुरो गर्ने त डी लिएर चल्ल तिन चारवटा बन्चा र कोदालो खाए, त्यो उजिली बस्यो डीमा, माइली बस्यो डीमा उत्तिकै खायो, धाममा उत्तिकै खायो, दुःख कुरो हेर्ने उडी बाहुनको उहाँको यहाँ जोमा घर थियो त्यहाँ पिँढीको चाहिँ पारिहालिदिए भनेर त्यहाँ ऊ गर्दाखेरिमा त्यो लामो काठ सत्तरी लामो लामा मैले चाहिँ दुईजनाले बोक्नु पनि नसक्ने ऊ म चाहिँ अलिक बलियो बलियो ऊ चाहिँ छोरेन यो खालीबुढाले कुन्दिन मलाई मार्छ मलाई भनेर हाँसो लगाउँथ्यो। उनीहरू धन साह्रो खेल्दा थियौँ कान्छा बुढा आएर बनमा नै लडेर लडेर त्यो काँडा गाडी दौडिएको घटना छ त्यति उहिले उहिले घर बनाइन्थ्यो बाह्रसित। कस्तो बनाउँथ्यो घर? है यस्तै के त्यो खरको छाना जुब्रा जुब्री आजकलको बजारै जान्दैन नि। मूल नाइके थिएँ खरको छानाको घरलाई चाहिँ म यहाँको घरलाई चाहिँ म नभए भने घर उम्लिन्थेँ। अस्सी वर्षको वयोवृद्ध उमेरमा पनि उत्तिकै फुर्तीका साथ काम गरिरहनु भएका उहाँ हुनुहुन्छ अमृत नेपाली। परिवारमा जन्म लिनुभएका अमृतको जीवनमा डेढ वर्षको नाबालक हुँदा पिताको मृत्यु भए पश्चात नै सङ्घर्षको क्रम सुरु हुन्छ। बाबु त बितिहाल्नु हो, बाबु बितेपछि आमाले मलाई लिएर जानुभयो माइत, यहाँ बस्न नसकेर
साहुले लङ्गालुङ्गा बनाएर भएको झिटीमिटी जम्मै मेरो हो भनेर हाम्रो यति खाएको छ यति खाएको भनेर जम्मै गरे जग्गा चाहिँ बाजेले छोडेर जानुभएको छ भनेदेखि बाहरू त त्यसै खोरिया डालो गरेर खाएर बसेर बस्दा बस्दै बा पनि म जन्मेको डेढ वर्ष भएको थिएँ अरे बा बित्नु भएछ उहाँपछि यहाँ भएको सुँगुरको खुट्टा के थियो त्यो जम्मै साहुहरूले लङ्गालुङ्गा बनाएर अनि आमाले मलाई मात्रै लिएर आमा निकै मेहनती हुनुभएकोले बहादुरीपूर्वक उहाँको पालन पोषण 10 वर्षसम्म माइतीमै गर्नुभयो। धान कुट्ने पानी गाल्ने भने कतै निमे गरेर एकपाटि धान ल्याउने अनि कतै गएर एकपाटि कोदो ल्याउने त्यस्तै गरेर अब मर्दा नै हुन आउँदा आमा त्यसरी नै पाल्नु भएको थियो। त्यहाँबाट अब एउटा बाहुनको सेवा गर्नुभएको थियो उसले चाहिँ चाहिएको हर्द खाँचो भएको कुरो दिन्थ्यो खलौँ डाँडालाई जितेरै भन्नुभएको थियो हाम्रो आमाले। महाबलमा अरूको कृपा पात्र भएर बस्नुपर्दा खेप्नु परेको हेपाई र कटुवचनले उहाँलाई मर्माहत बनायो। अब मामाले घर बस्थ्यो मामाका छोराछोरीहरूले वचन लाए दुईवटा सुर्का हरियो मकै खानु भनेर दिएर छन् केटीकेटी झिँगामी त दाउरा खोल्न गयो मामा छोरी आफू आफ्नो बारीमा पुग्दा यो त मेरो बारी हो भनेर म भन्नुमा है तेरो बारी हाम्रो बाबाहरूले त्यहाँ मकै खानु भनेर दिएको तेरो बारी हो हाम्रो त्यो चाहिँ यहाँ भिजेर बसेर चाहिँ हजुर आउँदा हाम्रो बारी छैन भनेर मैले भने बस्नु हुँदो रहन्छ। मामा छोराछोरीको मामालीको वचन चाहिँ बरु तिखो हुँदो रहेछ त्यहाँ भन मैले लाएन आफू पनि अब 12 पैसा निवेश गर्न सक्ने भइयो। उहाँले आफ्नो पैतृक थलो फर्कनको लागि अर्कैसँग बिहे गरिसक्नु भएकी हजुरआमाको सहयोग लिनुभयो। हजुरआमा भेट्न आउँदाखेरि हाम्रो बारी छैन तेरो हजुरबाले सबलाई दिएर गएको के गरे पहिला गाएको हजुरआमा हाम्रो आमाले त हाम्रो यो टारको बारीको साँपीले नचिने नि उसले त खोरिया डालो जति भए पनि पाएँ नि त्यस्तै गरेर जीविका गरेर बाबुहरूले आफ्नो जग्गा चाहिँ दाउलाई छोडेर माथि त त्यसो भनेदेखि त आमा र हजुरआमाको मन दुख्यो होला। त्यहाँबाट यो डिट्ठा यो जिम्मल बुढाको बाबु चाहिँ डिट्ठा हो रामे माला माइला बाबु चाहिँ लप्टन हो त्यो डिट्ठा बुढाले र मकुन्ना बाबुले हामीलाई यति जाहेर नगरेको र त्यो बारी दिलाइदिएको तिनीहरूले हो। उहाँ घर त फर्कनुभयो तर पैतृक सम्पत्ति सबै त्यस बखतका सामन्तहरूको कब्जामा थियो। बाजेले बन्दकी छोडेको जग्गा झिकेर पिना तम्सु पैसा बुझाएर अनि आमाले के गरेर दिनुभयो भनेर भनिन् उहाँपछि आमा र हजुरआमा भएर रोई कराई गरेर र मेरो बुढाले कति खाखान् लिनुहोस् मेरो नाति हुर्क्यो अब जग्गा चाहियो भने दिनुहोस् भन्दाखेरि तम्सु छैन लप्टन मुटलाल त एकदम लुप्तो पापी हो त्यो मुटलालले चाहिँ मुद्दा लाएर मुद्दामा गएर मलाई हाजर ल्यायो हाजर ल्याएपछि गएर नाम लेख्थ्यो चोरीमा नाम लेख्थ्यो र बन्नेपट्टि आमा छोरा एकल गोरु पालेको थियो त्यो गोरुलाई पराल हाल्यो त्यहाँबाट दाइफल हाल्दै गयो दिनभरि बस्यो बेलुका चाहिँ 5 बजी नभए तारिक दिँदैन फेरि 5 बजी तारिक लिएर गरेर आएर गोरुलाई चाहिँ गरेर यति दुःख दिएको भन्ने त त्यो मटरलाई त खाल छैन मजाले चाहिँ ल जे होस् आगो लागि भयो त्यो तम्सु सम्सु पोलियो त के भएछ भने भरपाईको भरमा पनि दिए जग्गा उसले दिएन
मुद्दा नगरिकन हुँदै भएन। मुद्दा गर्दा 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 त्यहाँबाट मुद्दा हान्ने बेला सासी बग्ने बेला भयो। कतिजना गएका भने 50 जना साथी, उसका 25 जना हाम्रो 25 जना गएर तिनीहरूले गयो। अड्डामा लाइन लाएर बसेका छन्। त्यहाँबाट अब साथी बोक्ने बेला भयो। यो पण्डितको बहिनी मुरुली बाहुन त चिने होला नि। हो, त्यसको बुढो चाहिँ पण्डित हो, डबडी बिहिनुको जेठा हो। त्यो लौटनको पट्टिको साथी हो। लौटनकै घरमा बस्थ्यो ऊ, सबै कुरा गर्थ्यो। ऊ बोलिदियो, खै के अरे यिनीहरूको लिन दिन त हामीलाई जे थाहा छैन, तर जग्ग त सार्दिकै हो भन्थे भन्थ्यो। त्यहाँबाट ती 49 जनाले सबै त्यही कुरा, त्यसै हो, त्यही हो, बोल्नै अर्थ बोल्नै परेन। अर्कालाई सोध्यो नि त्यही हो भने, अर्कालाई सोध्यो नि त्यही हो भने त सबै सकिएर एउटा राणा गाउँको जिम्मा भन्ने चाहिँ उसको साथीले त्यसले पाप बोल्यो। हातमा तामा त्यो लेखेको तामाको पैसा र त्यो लेखेको पत्ता लिएर बोल्नु पर्दो रहेछ। खै सबैले यसै भने भन्न त मेरो जान छोड्छ नै निसन्तान होस्, जग्गा त बाहुनकै हो भनेर भनेको त्यसो भनेको थियो। त्यति बेलामा त्यो एउटाको बोलीले भएन। त्यहाँबाट चाहिँ त्यसको त्यो वर्षा दिनभरिमा लाउरे छोरो थियो, लाउरे छोरो नि मऱ्यो, तरु नि छोरी, ती छोरी पनि मरि, बुढी पनि मरि, आफू पनि मऱ्यो। वर्षा दिनभित्रमा सत्यनाशै भयो रे, त्यस्तो हुँदो रहेछ। फाल्नु हुँदैन, त्यस्तो भयो। त्यहाँबाट त त्यो लकडाउन बुढो त अब लकडाउन मान्छे यस्तो जाब सार कि अब माथि नै जाम भने पनि लाजा मर्नु भयो। त्यहाँबाट त सासी बगेपछि त त्यो आयो लकडाउनबाट घरमाथि चढेर, बेसी बढी घरमाथि चढेर गएर हाम्रो घर त्यो गल्लीमा घोडा हराएर झऱ्यो। झरेर फलन हामी नि एउटा आफ्नो गाउँको साथीको छोरो टुरो तँलाई किन मार्ने र त्यो मकैको बिगो भन्छ। त्यसो भन्यो अन्त के गर्ने फेरि यसो सोध्ने मान्छेसँग बुढो त आएर यसो भन्छ के गर्ने भने त हुन्छ। त्यो वर्ष घैया छरेको थियो, उसले नि बिउ हानेको, उसले नि बिउ हानेको घैया गर्ने बेला भएको थियो। हुन्छ अहिले वर्ष त्यो त्यो गरेको घैया नखाए, त्यो बेच्ने, त्यो बेचेर त्यो मजालाई चाहिँ कात्रा उडाइदिने, उहाँपछि त्यो जग्गा हुन्छ भनेर त्यहाँदेखि बिहा गएर गएर भरपाई बेचेर दिएर पैसा तिरेर हामी बल्ल छोडेर हामी आफ्नो वर्षभरि खानको लागि आफ्नो जमिन पर्याप्त थिएन। हलो जुवा लगाएर गोरु अर्काको मागेर अर्काको कसैको अड्डिया एउटा सुरको लियो भने लगाएर राखिदिनु हुन्थ्यो, गोरु धपाइदिनु हुन्थ्यो। उनीहरू अब म अनौ मात्रै समाएर पनि जोते हो। एउटा अनौ समाउने त छोरै मान्छे चाहियो, हाइमेल जोड्नुहुन्न भन्थे, अहिले पो जोत्छ नि ज्यादा। कति वर्षदेखि जोड्नु थाल्यो? 9 वर्षदेखि मैले जोते हो। त्यस बखत छुवाछुत एकदमै टर्कारो थियो। दुई छिटाको कुरा त अब भनेर हुँदै हुँदैनथ्यो। हामी उँधो उँभो हिँड्दा उँधेर आफू उँधो बढी गयो नि, उँभो बढी आए पनि तल र माथि हुन्थ्यो। माथिल्लोपट्टि चाहिँ हामी बस्नै पाइँदैन थियो। माथिल्लोपट्टिको बाटो छोडियो भने किन माथि गए भन्थे, तलतिरै झर्नु पर्ने। जसरी पनि हामीलाई चाहिँ पछाडि नै गर्ने त्यस्तो थियो। छ
छोएपछि छिटो हाल्ने, गएर त्यहाँ खानु पऱ्यो भने खाने, पिठो भनेर लाउने, भाँडा खाने, सुकाउने, त्यस्तै कुराहरू गरेर साथै थियो। खै आजभोलि त अब जे जात ल्याए पनि हुन्छ भन्छन् के अरे, त्यसको आशा गर्दैन। बाहुनले लगे पनि लयो लयो भइहाल्यो, सार्गीले बाहुनी ल्याए पनि ल्याए ल्याए भइहाल्यो, त्यस्तै छ देखाएको। सोह्र वर्षमा गरेको एउटा बिहे असफल भएपछि उहाँले गौरी नेपालीसँग दोस्रो बिहे गर्नुभयो र आजसम्म दुवैजना मिलेर जीवनको रथ हाँकिरहनु भएको छ। मेरो बिहा एउटा चाहिँ 16 वर्षमा भयो हो, त्यो 16 वर्ष 17, 18, 20, 21 वर्षमा यो बुढीलाई बिहा गरे हो, त्यो पहिला बिहा चैता हेर्न गएको थिएँ, त्यो उबर पनि छ एउटा, त्यही चाहिँ यहाँ केटी हेर्न आएको दिदी कताबाट भन्नुहुन्थ्यो र त्यहाँ माथि छन् केटी त दुइटा छन्, कुनलाई मन पर्छ त्यही हेरेर हेर यहाँ बसेर अहिले आउँथ्यो, हाम्रो कालीको साथी अहिले आउँथ्यो यहाँ भन्थ्यो बुझ्यो भन्यो तर म त त्यो दिन त तेरो हेर्न गएको हुन थाहा भयो नि दिदी अहिले यही भाउजू पैसा कि ममा आज अनि दाउरा बोक्नु गयो चाहिँ गएको थिएँ, म त त्यति नै ए आज त आएन त्यो त ऊ तल पुग्छ भने भनिदिनु पऱ्यो नि त्यहाँबाट यसो उठेर हेरेर पछाडि मैले देखेँ खै त्यति चाहिँ देखेँ भनेर त्यहाँबाट त्यसो भए दाउरा लिएर आउँछन् त्यो बाटो बेसी हिँड्छन् त्यो तावना घर गएर बस्छ त बाबु देखिन्छ त्यही बाटो भनेर लागेको त्यो दिन फेरि गाउँ जाने बाटो पनि भएन, यता गयो तोरीपुर नथियो तोरीको नि थियो भाउजू तोरीको सैलो लिएर झरिन् दिदी कुचो लिएर गएँ, म चाहिँ मलाई नाङ्लो लिएर आएको भने दिदीले त्यहाँबाट नाङ्लो बिर्सेको नाङ्लो बिर्सेर फर्केर आउँदा त्यो उपरको न्याएर बस्दाखेरि तामाघर बसेर फर्केर आएको म अनि अब त्यो भिडियोको दुला आएर महिमा बसेर भनेर मलाई हेर्नु कालो मान्छे रातो गन्जी लाएर टुक्री भए लाएर त्यहाँ टुसे बसेर ऊ पनि हेरेँ हेरेँ म पनि हेरेँ हेरेँ हल्ता हल्ता त महिमा बसेर भने बसेँ पुसेको दुला आएर भनेर राखेर हेर त्यहाँबाट त्यो पनि भाषा र आँचेको पनि भाषा र घर आउँछ नि आएको थियो फेरि भएन त्यो फेरि फर्केर आयो भने भुवनी चौधरा फेरि फर्केर आएको अरे दुईदेखि चुरो खाएर फर्केर आउँथेँ बल्ल देखेँ भने त्यहीँ जाउँ भनेर लाएर मैले लेखाएको कुरो यस्तो हुनु अरे बैसकमा भ्याएर त्यत्रो उसमा भएन बैसकमा म रोड्न परे त म रोड्ने थिइनँ अरे रोड्ने थिएँ म त राम्रै कति होला अब उयोमा बोल्न नपाएँ नि जस्तोमा देखेको थिएँ मैले बिहार वर्ष मलाई बिहारेपछि गोठ कटेर एकदमै तिनवटा त घरै बनाए गोठ कटेर भन्ने नि त कति कति टारा बनाए गोठ बेसी दुई फेरा थार बनाए गाममा दुई फेरा बनाए तिन फेरा बनाए कामको कुरो गर्ने त डी लिएर तल तिन चारवटा बन्चा र कोदालो खायो त्यो उजिली बस्यो डीमा माइली बस्यो डीमा उत्तिकै खायो धाममा उत्तिकै खायो दुःख कुरो हेर्ने तिन घरलाई पनि ढुङ्गा बोकेर सक्यो त्यो त आमा पनि थियो त्यो बेला एकपल्ट डोरो बार्न ल्याएको अगाडि लाग्यो अगाडि लाग्यो यसलाई भेट पनि दिने होइन भने फेरि आ म यहाँ आइ ए मै त्यहाँ ओर्छ तैँले न भने अहिले मैले ए मैया मैया भन्यो दलु त्यहाँ ओर्छ ओर्दा अझ ओर्दिँदैन के अरू भनेको बल्ल त्यहाँ झगडा त्यसमा त्यति भयो कि झगडाहरू त्यति पनि त्यहाँ छोरी पनि ल्याएर
त्यसो भने त्यहाँबाट गाउँ छरेको थिएँ, धाममा गाउँ छरेको थिएँ, अनि पुनः छरेको थिएँ। तेरो बाबु चाहिँ हजुरबाउ चाहिँ त्यहाँ ढुङ्गा छाइराखेँ, घर ढुङ्गा छाएर पारि छाइराखेँ। मेरो पालो झनक्क रिसिएर आज गाउँ भनेर भनेर गाउँ कुरो जाँदैन त्यहाँबाट बाबुले सानाहरू देखेर हजुरहरूले अनि तेरो बाबु भन्नु ओ बाबु आमा त कता गायो गाउँको गाइयो कता गायो पछि पछि भएर लुगा पनि नलागेर ज्वरो उठेर ए आमा आमा भनेर बोल्यो ए आमा हो ए आमा हो त्यहाँबाट भनेर त्यहाँबाट गाँटो म त्यो कुवा पानीको तेर्सो बाटो पुगेँ बाबु त तेर्सो बाटो पुग्यो त्यहाँबाट यहाँमा कहाँ जान्थ्यो गाउँ कुरो जाने हो कति जानु भने त्यहाँबाट म कपालमा थियो आज साबुन पनि छैन भने फेरि दुई रुपियाँ दाम लिँदो जा त्यसले साबुन किनेर न म जान्न मामा जानु म गाउँ कुर्छु भनेर भनेर पठाएँ बाउ रुझ्याएँ म गाउँ कुरो त्यहाँबाट पुग्न सकेन खोला नुहाउनु गएको थिएँ है गएको त यताउति हेर त यताउति आमा त गयो थियो नि क्या भनेर ए आमा ए आमा भन्दै गयो खोला नै हो मैले भाल लिएर उत्तिखेर पठाएको थिएँ भाल लिएर माइत पुगिगल भने उत्तिखेर पठाएको थिएँ त्यही हो झर भने तत्कालीन ब्राह्मणहरूद्वारा दलितहरूप्रति गरिने हेय दृष्टिको कारणले उहाँमा छोरालाई शिक्षा दिने प्रेरणा पलायो। वर्षा दिनमा बाली बुझाउन शेर्मा बुझाउन लो शेर्मा लिएर आइदियो भने चाहिँ रसिद देह पोको पारेर थैला हालिराखिन्थ्यो त्यो कुन हो चिन्न नसक्ने फेरि त्यो पोकै लिएर गएर कुन चाहिँ हो अहिलेको भनेर चिनाउन लाउनु पर्ने त्यो चिनाउन लाँदाखेरि अब यी शोषक वृद्धहरूले उनीहरूको कोठा कोठामा पढाउँथे यसो पढेको सुन्नु अरे त तिमीहरू मतवाले जातले चाहिँ पढेको सुन्नु हुँदैन पनि भन्थे त्यो यस लिएर छोरो पढ्ने भएपछि छोरालाई स्कुल घुसाओ स्कुल घुसाएर चाहिँ एउटा 300 रुपियाँ दिएको थियो सरकारले स्कुल बनाउनु भनेर त्यो लकडाउन बुढाले खायो अनि गाउँघरलाई सबैलाई धन्दा गर्ने भनेर चाहिँ सबैले सहयोग गर्ने भनेर एउटा त्यो साउने पानीमाथि एउटा झुपड बनाए त्यहाँ झुपड बनाएपछि छोरालाई मैले पढ्न पठाएँ पण्डित बुढाले पढाउँथे त्यहाँबाट त के भन्ने भने इमरदारबाट अरू अरू इमरदारले तँ गएर के अरे पण्डित गुरुको गोडा ढोइदिनु पहिला भनेर सिकाउँदो रहेछ नि क्या हाम्रो छोरालाई त्यो पण्डितलाई फिसालौँला भनेर कि गर्दा रहेछ नि अब धोइदिने नि कहाँ सक्नु त्यसो हुँदा हुँदै छोडिदिए पण्डितले हेरियो भनेर त्यो कामै छोडिदिए स्कुलै याङचुले स्कुलै नपाउने भन्ने ऊ आयो त्यहाँदेखि मेजरबाट आएपछि बरा दिने त्यस्तै स्कुल ढलेर बसेको थियो त्यो स्कुललाई मागेर गिनी चौर कोल्याट राणागाम याङचोक बरादी सबैको चाहिँ केटीकेटीहरू हाम्रो बड्डामा आएर पढ्ने बनाए बनाएर त्यसो गर्दा नि मैले बिचारै छोडेर हामीसँग पढेर आँखा देखेँ। पहिलो कुरो त दलितहरूले पढ्ने कुरै हुँदैन थियो, त्यसपछि हामी पढ्नुपर्छ भनेर स्कुल मेरो हजुरआमाले मलाई बोकेर लैजानु भएको हो। मेरो एकजना दलित साथी थिए र स्कुल सानो झुप्रो थियो, त्यसमा खाट हालिएको थियो र त्यो खाटमा अरू जातिकोलाई खाटमा राखियो, हामी दुईजनालाई चाहिँ तल भुइँमा छुट्टै राखिया हुनाले म चाहिँ जान इन्कार गरेँ त्यो स्कुलमा। अनि त्यसपछि त्यो स्कुल पछि गएर छुट्टै ठाउँमा सारियो, त्यसपछि रामबहादुर गुरुङ भन्ने मास्टर आए र उनी चाहिँ काठमाडौँवासी भएको हुनाले उनले त्यस्तो किसिमको भेदभाव हुन दिएनन् र अनि हामी दलितहरूले पनि
सजिलैसँग सँगै बसेर पढ्ने मौका पाइयो। मैले एकपल्ट 10 कक्षामा अर्धवार्षिकमा फेल भइसके नम्बर 2 विषय लायो। त्यसपछि म निराश भएर म पढ्न छोड्नलाई तयार थिएँ, तर बुवाले छोड्न दिनु भएन। त्यसपछि मैले चाहिँ एसएलसी पास गर्ने मौका पाएँ। र यदि त्यो बेलामा बुवाले हुन्छ त छोडा ठिकै छ भनिदिएको भए म यस्तो हुन सक्थिनँ। र बाकै प्रेरणाबाट मैले पढ्ने मौका पाएँ र जाहिर खाएँ। उहाँको छोरा स्नातक तह उत्तीर्ण भएर शिक्षकको जागिरबाट अवकाशको जीवन बिताइरहनु भएको छ। चारवटी छोरीहरूलाई पालन पोषण गरी छोरालाई पढाउनको लागि उहाँले थुप्रै जग्गाहरूमा महीको काम गर्नुभयो र जग्गा कमाउन नपाइने डरले मैयानी हक भन्ने लिनु भएन। मैले कति पनि पण्डितको 35 मुरी माटो, काङ्ली साउनीको 20 मुरी माटो, गलमा तिनीको 30 मुरी माटो त्यति रोपेका थिएँ। मैने आयो, मैने आउँदाखेरि अब सोझो जमाना, अब उनीहरूको धान पराल जम्मै जम्मा लगाइदिने, टाउमा पराल भकरीमा धान गरिदिने, आफ्नो पनि बोक्नु पऱ्यो। त्यो यहाँबाट उनीहरूको भाग बोकेर लगेको हामीले केही पनि पाइँदैन थियो, आफ्नै खेतालाले बोकेर लगाइदिनु पर्थ्यो। त्यसो गर्दा नि आगो खेत दिँदैन कि साउले भन्नु पर्थ्यो, दिएन भने कसरी जान्छ छोरी पाल्ने भन्ने पर्थ्यो। अहिले यहीँको यहीँ पनि गाई हालेर छोडिदियो, लय लैज नलाए नलाइज तेरो खेत दिए दिए नदिए नदिए भन्छन् भनिन्छ। अब हामी नै रोप्न सकिँदैन, आफ्नै व्रत बाखा यही पनि। अनि त्यही त मैले किन नल्याएको मैले, अनि त्यही नै साउदेखि डराएको छ बा के हो क्या हो। अब कसैले भने अब मुहानी लेखेपछि चाहिँ सधैँ रोप्नु पर्छ माटो, समय भएको वर्ष जुन छ त्यो वर्ष यति भएको थियो, यति यति घटायो भन्छन् के गर्छन् भन्ने डर लाग्यो। उनीहरूले के के आयो सबैले अब पनि के भने मन लाग्यो लेख बाबु, मन नलाग्यो नलेख, म लेख पनि भन्दिनँ नलेख पनि भन्दिनँ भने 10-15 वर्ष चाहिँ खाइसकिएको थियो। भइहाल्यो क्या हो क्या हो भनेर नलेखेको खाएन, अध्याय खाएन, अर्काको अध्याय रोपेको छैन भनेर अनि त्यतिकै। आफ्नो सिप र मेहनतका कारण उहाँ गाउँभरि चर्चित हुनुहुन्छ। राम्रो छ, जम्मा कुरो व्यवस्था, जम्मै खेतीबालीको राम्रो ऊ गर्ने एकदम क्या, किसान गर्नुको राम्रो छ क्या। उहिले उहिले घर बनाइन्थ्यो बाह्रसित, कस्तो बनाउँथ्यो घर? यस्तै के त्यो खर्को छाना जबरा जुब्री, आजकलको बजारै जान्दैन नि। मूल नाइके थिएँ खरको छानाको घरलाई चाहिँ, म यहाँको घरलाई चाहिँ म नभए भने घर उम्रिन्थ्यो। 5 रुपियाँ दिन्थे, 5 रुपियाँ खान्थेँ भनौँ न, 5 रुपियाँ फलानाले नडाक्ने मुडेर आएपछि त 5 रुपियाँ पड्काउँछ भन्थे, ढाक्दिन्थे अनि घर थाले ढोका बचाउनु नसकेर फेरि मैला ठाउँ आएर होइन चानाले त ढोकै बसेन भन्थे, अनि फेरि गएर लगनशील हुने, काम गरेर नथाक्ने र झै झगडा नगर्ने उहाँको मुख्य गुणहरू।
त्यो काठमाडौँ जाँदाखेरिमा माथि खार्दा बोल्दा म चाहिँ अलि भोलि ऊ चाहिँ अलि निर्दो थियो क्या पहिलेदेखि न अझ मसित चाहिँ त्यो काम गर्न अलि सजिलो थियो यो उडी बाहुनको उहाँ उहाँ त्यहाँ यहाँ छेउमा घर थियो त्यहाँ पिँढीको चाहिँ पारिहालिदिए भनेर त्यहाँ ऊ गर्दाखेरिमा त्यो लामो काठ सत्तरी लामो लामा मैले चाहिँ दुईजनाले बोक्नु पनि नसक्ने ऊ म चाहिँ अलिक बलियो बलियो ऊ चाहिँ सोधेन यो खालीबुढाले कुन दिन मलाई मार्छ मलाई भनेर हाँसो लाउँथे। उहाँका सँगैका साथीहरू केही परलोक भइसके भने केही थलिएर बसेका छन् तथा केही अध्यावधि काम गर्दैछन्। कान्छा बुढाएर बनमा नै लड लड त्यो काँडाहरू दौडिएको घटना छ त्यति तास खेल्नुभयो त्यो त्यो चाहिँ तास खेल्यो भनेर लखाइदियो कि सार्की सर बसेर खेल्यो भनेर खेल्यो भनेर अहिले खेल्दाखेरि बुढाहरूले गर्थे।